संक्षिप्त समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क ग्रुपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अल्पमतमा परेको सरकारले ल्याएको बजेटलाई सहयोग गर्न नसक्ने भन्दै लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनद्वारा प्रदेशसभाको बैठक बहिष्कार। सरकार अल्पमतमा रहेको भन्दै बजेट पास हुन नदिने प्रतिपक्षको दावी। लुम्बिनी प्रदेश सरकारमा मन्त्री बनेका चारजना सांसदलाई जनता समाजवादी पार्टी जसपाले फेरि सोध्यो स्पष्टीकरण। पार्टीको होइप उल्लङ्घन गरेको भन्दै प्रदेश सरकारको नीति तथा कार्यक्रमको पक्षमा लागेको आरोप। र रूपन्देहीमा सार्वजनिक यातायातको नक्कली पास बनाई निषेधाज्ञाको अवज्ञा गर्ने चारजनालाई पक्राउ गरी कारवाही। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुघाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुघाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र आछ्यु गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुघाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98510-24753 और 98154-59764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। अब समाचार विस्तारमा। अल्पमतमा परेको सरकारले ल्याएको बजेटलाई सहयोग गर्न नसक्ने भन्दै लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले प्रदेशसभाको बैठक बहिष्कार गरेका छन्। आइतबार पछिको बैठक सुरु हुनासाथ काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सरकार वैध कि अवैध भनेर पहिला छुट्याउनु पर्ने बताउनु भएको थियो। उहाँले सरकार अल्पमतमा परेको हुँदै यस्तो बजेट ल्याइएको पास हुन नदिने जिकिर गर्नुभयो। प्रदेशको समृद्धिका लागि बजेट नआएको आरोप समेत उहाँले लगाउनु भएको छ। मुख्यमन्त्रीले कार्यकर्ता पाल्ने गरी बजेट ल्याएको उहाँले आरोप लगाउनु भयो। कनौडियाले सरकारले नै संघीयतालाई अधिकारविहीन बनाएको भन्दै प्रदेश सरकारले पनि प्रदेश सांसदहरूलाई भूमिकाविहीन बनाएर बजेट ल्याउनु दुःखद भएको बताउनु भयो। मनपरी रूपमा आएको बजेटको स्वामित्व आफूहरूले लिन नसक्ने र समर्थन पनि हुन नसक्ने भन्दै सहयोग गर्न नसक्ने उहाँले बताउनु भयो। जहाँ जहाँ त्यसलाई करेक्सन गरौँ, त्यसपछि हामी तपाईँलाई सहयोग गर्न सक्छौँ, अन्यथा हामी तपाईँले सहयोग गर्न सक्दैनौँ।
नेता कनौडियाले बोलेर सके लगत्तै विपक्षी दलहरू प्रदेशसभाको बैठक छोडेर बाहिर निस्किएका थिए। बैठक लगत्तै सभामुखले सभा तीन बजेसम्मको लागि बैठक स्थगित गर्नुभएको थियो। संसद सुचारू गर्नको लागि दलहरूमा सहमतिको लागि केही बेर बैठक बसे पनि पुनः संसद सुचारू हुन सकेन। त्यसपछि प्रदेशसभा सचिवालयले असार 9 गतेसम्मको लागि बैठक स्थगित गरिएको सूचना ट्रान्स गरेको थियो। त्यस लगत्तै सत्तापक्षका सांसदहरू प्रदेशसभा सचिवालयबाट बाहिर निस्किरहनु भएको थियो। प्रतिपक्ष दलहरूले नेकपा एमालेको सरकार संवैधानिक तरिकाले वैधानिक निर्क्युल भएपछि बल्ल संसद चल्न दिने चेतावनी काङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले दिनुभयो। सरकारको वैधानिकतामा त्यो जुन प्रश्नचिह्न छ, अब त्यो प्रश्नचिह्नलाई चाहिँ निर्क्युल पार्ने चाहिँ पहिलो काम कर्तव्य दायित्व सरकारको हो। अब त्यो निर्क्युल एउटा राजनीतिक मुद्दाको रूपमा रहेको छ, त्यसलाई चाहिँ सरकारले निर्क्युल गरेर वैधानिक ढङ्गले शासन गरोस्। दोस्रो कुरा चाहिँ के भन्दाखेरि बजेट जुन आएको छ, बजेट अत्यन्त असन्तुलित थियो। 3 वर्षको अवधिमा यो सरकारको कार्यकालभरिको अवधिमा जुन अहिले बजेट आएको छ यो अत्यन्त वितरणमुखी कार्यकर्तामुखी रहेको छ। र सरकारबाट प्रतिबद्धता चाहिँ कस्तो आएको थियो भन्दाखेरि हामीसँग बजेटको सीमा अत्यन्त न्यून छ र कोभिड बाहेक हामी नयाँ योजना र कार्यक्रमहरू राख्न सक्दैनौँ भन्ने किसिमको कमिटमेन्ट थियो। तर त्यसको ठिक विपरीत चाहिँ अत्यन्त वितरणमुखी कार्यकर्तामुखी र चाहिँ पहुँच र प्रभाव र सन्तुलन पनि कायम नगरिएको, भूगोल र जनसङ्ख्याको पनि सन्तुलन कायम नगरिकन त्यसरी आएकोले यसमा हाम्रो पूर्ण रूपमा यसको स्वागत लिन सक्ने प्रतिपक्ष। आइतबारको बैठकमा असार 1 गते प्रदेश सरकारले प्रस्तुत गरेको बजेटको विषयमा छलफल तोकिएको थियो। अर्थमन्त्रीले छलफल सुरु गर्ने र सैद्धान्तिक छलफलको जवाफ दिने कार्यसूची रहेको थियो। तर विपक्षी दलहरूले संसद अवरुद्ध गरेपछि छलफल हुन सकेन। विपक्षी दलहरूलाई मिलाएर संसद चलाएर बजेट पास गर्ने रणनीति सत्तापक्षको रहेको छ। प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा योजना मन्त्रीले विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेलको नियुक्ति अवैधानिकमाथि निरन्तरता प्रश्न उठाइरहेको उठाइरहेका थिए। उनीहरूले जेठ 19 गते प्रदेश प्रमुखबाट पोखरेल नियुक्त भए पनि विश्वासको मत लिनुपर्ने बताउँदै आएका छन्। र बजेटमा अब केही त्यस्तो असहमति छ भने त्यसको जवाब चाहिँ अब सत्ता लुम्बिनी प्रदेश सरकारमा मन्त्री बनेका 4 सांसदलाई जनता समाजवादी पार्टी जसपाले फेरि स्पष्टीकरण सोधेको छ। पार्टीको व्हिप उल्लङ्घन गर्दै प्रदेश सरकारको नीति तथा कार्यक्रमको पक्षमा मतदान गरेको भन्दै पार्टीको उपेन्द्र यादव पक्षले सांसदहरूलाई सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे लम्साल र सुमन शर्मा रायमाझीलाई स्पष्टीकरण सोधेको हो। केन्द्रीय कार्यालय सचिव प्रकाश अधिकारीले 4 मन्त्रीलाई छुट्टा छुट्टै पत्र पठाएर 5 दिनभित्र वस्तुनिष्ठ सन्तोषजनक स्पष्टीकरण लिखित रूपमा बुझाउन निर्देशन दिएको छ। नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्न व्हिप जारी गरे पनि उल्लङ्घन गरेकोले कारवाहीका लागि केन्द्रीय समितिमा पत्राचार गरेको र केन्द्रीय समितिले स्पष्टीकरण सोधेको जसपा लुम्बिनी प्रदेश संसदीय दलका नेता सहस्राम यादवले बताउनुभयो। तोकिएको अवधिभित्र सन्तोषजनक स्पष्टीकरण नबुझाएमा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 32(4) र 5 तथा पार्टीको अन्तरिम विभाजन 2077 धारा 49(50) र (50)(1) बमोजिम आवश्यक कारवाही हुने पत्रमा उल्लेख गरिएको छ। गत वैशाख 19 गते पार्टीको व्हिप उल्लङ्घन गरेर मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारमा सहभागी भएपछि कारवाही गरिएका उहाँहरूलाई कारवाही गरी पदमुक्त गरिए पनि सर्वोच्च अदालतले पुनर्वहाली गर्न अन्तरिम आदेश दिएको थियो। पछिल्लो 24 देशभर 2,442 कोरोना संक्रमण पुष्टि भएको छ। 6,677 पिसिआर परीक्षण गर्दा 1,421 र 4,249 एन्टिजोन परीक्षण गर्दा 1,021 गरी 2,442 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 3,456 संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 5,56,798 पुगेको छ। यस्तै पछिल्लो 24 र थप विवरण प्राप्तसहित 51 संक्रमितको ज्यान गएको छ। यससहित नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्म 8,726 ज्यान गएको छ। अहिले नेपालमा 55,532 सक्रिय संक्रमितहरू रहेका छन्। पछिल्लो 24 काठमाडौँ उपत्यकामा 548 कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 450, भक्तपुरमा 25 र ललितपुरमा 53 संक्रमण पुष्टि भएको हो। यता रूपन्देहीमा विगत केही
समयदेखि कोरोना संक्रमितहरूको संख्या घटिरहेको छ। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा 22 जनामा संक्रमण पुष्टि भएको छ भने 46 जना निको भएका छन्। 293 जनाको नमुना परीक्षण गर्दा 22 जनामा संक्रमण देखिएको हो। तिलोत्तमा नगरपालिकामा 15, बुटुलुप महानगरपालिकाका 3, सैनामेना नगरपालिकाका 2, मायादेवी गाउँपालिका र रोहिणी गाउँपालिकामा 1-1 जना संक्रमित थपिएका हुन्। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 387 रहेको छ। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा कोरोनाबाट 1 जना संक्रमित को मृत्यु भएको छ। जिल्लामा अहिलेसम्म 478 जनाको ज्यान गइसकेको छ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा सरकारले झन्डै 1,80,000,000,000 रुपियाँ ऋण लिएको छ। आन्तरिक र वैदेशिक गरेर साउनदेखि वैशाखसम्म 1,79,62,00,000,000 रुपियाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसमध्ये 67,10,00,000,000 रुपियाँ वैदेशिक ऋण र 1,12,52,00,000,000 रुपियाँ आन्तरिक ऋण रहेको छछ। यस्तै 10 महिनामा सरकारले 14,32,00,000,000 रुपियाँ वैदेशिक अनुदान प्राप्त गरेको छ। अनुदान र ऋण गरेर 10 महिनामा 81,43,00,000,000 रुपियाँ वैदेशिक सहायता प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै साउनदेखि वैशाखसम्म 2,02,28,00,000,000 रुपियाँ वैदेशिक अनुदानको प्रतिबद्धता आएको छ। जसमध्ये 10.9% अर्थात् 22,00,000,000 रुपियाँ अनुदान सहायता रहेको छ भने बाँकी ऋण सहायता रहेको छ। वैदेशिक सहायताको प्रतिबद्धता अघिल्लो वर्ष को पहिलो 10 महिनाको तुलनामा 35.3% बढेको मन्त्रालयले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विथ आउट टच गरप्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौ र समृद्धितर्फ लम्कौ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 9857-35-966, 9806-2652-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै
फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठा बर्थडे हल मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोक बाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्राम पछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। अल्पमतमा परेको सरकारले ल्याएको बजेटलाई असहयोग गर्न नसक्ने लुम्बिनी प्रदेश सरकारका विपक्षी गठबन्धनद्वारा प्रदेशसभाको बैठक बहिष्कार। सरकार अल्पमतमा रहेको भन्दै बजेट पास हुन नदिने प्रतिपक्षीको दावी। लुम्बिनी प्रदेश सरकारमा मन्त्री बनेका 4 सांसदलाई जनता समाजवादी पार्टी जसपाले फेरि सोधे स्पष्टीकरण। पार्टीको हुई उल्लङ्घन गर्दै प्रदेश सरकारको नीति तथा कार्यक्रमको पक्षमा लागेको आरोप। र रूपन्देहीमा सार्वजनिक यातायातको नक्कली पास बनाई निषेधाज्ञाको अवज्ञा गर्ने 4 पक्राउ गरी कारवाही। अब बाँकी खबर। बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले नीति तथा कार्यक्रम तथा बजेटमा बजेट सम्बोधनका लागि बुटोल उपमहानगरपालिकालाई सुझाव दिएको छ। सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजु, उद्योग उपाध्यक्ष नरेश्वर शर्मा पौड्याल, महासचिव विमल राज भट्टराई, कार्यसमिति सदस्य सुरज भट्टराई, कार्यकारी निर्देशक मदन कुमार कार्के सहितको टोलीले बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीलाई भेटेर लिखित रूपमा सुझाव दिएको हो। सङ्घको 67 वार्षिक साधारण सभामा पारित प्रस्तावका आधारमा स्थानीय कर, पर्यटन, कृषि तथा शिक्षा, स्वास्थ्य, स्थानीय आर्थिक विकास लगायतका समसामयिक विषयमा सुझाव दिएको सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजुले जानकारी दिनुभयो। बुटोललाई पर्यटकको गन्तव्यको रूपमा विकासको लागि पर्यटकीय वस्तुको विकास गर्ने, पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण क्षेत्रहरूको क्रमशः विकास गर्दै जाने ठोस नीतिको लागि पनि हामीले अनुरोध गरेका छौँ। यस क्षेत्रको पर्यटन विकासको लागि प्रादेशिक कार्यालयको हैसियतमा नेपाल पर्यटन बोर्डको कार्यालय बुटोलमा स्थापनाको पहलको लागि पनि हामीले अनुरोध गरेका छौँ। यस्तै गरी कृषि सम्बन्धमा बुटोल स्थित थोक फलफुल तथा तरकारी बजार केन्द्रलाई शीत भण्डार सहितको तरकारी तथा फलफुलको थोक मण्डीको रूपमा रूपान्तरणको लागि हामीले अनुरोध गरेका छौँ। तिनाउ र दानव नदी छुट्टिएको स्थललाई ड्याम बनाई जलाशय निर्माण गरी सुक्खा याममा खेतीयोग्य जमिनलाई सिँचाइको व्यवस्थापन मिलाउन सम्बन्धित निकायमा आवश्यक पहलको लागि हामीले अनुरोध गरेका छौँ। यस्तै शिक्षा तथा स्वास्थ्य सम्बन्धमा बुटोलभित्र रहेको विभिन्न अस्पताल तथा क्लिनिकहरूबाट उत्पादन हुने औषधिजन्य फोहोर पदार्थलाई व्यवस्थापन गर्न 3P अवधारणा अनुरूप बुटोल उत्पादन सङ्घ समेतको सहकार्यमा कार्यक्रम अगाडि बढाउन स्थानीय तह बुटोल उपमहानगरपालिकालाई अनुरोध गर्दछौँ। यस्तै गरेर बुटोल बहुमुखी क्याम्पसलाई प्रादेशिक विश्वविद्यालयको रूपमा विकास गर्नको लागि हामीले अनुरोध गरेका छौँ। स्थानीय आर्थिक विकास सम्बन्धमा बुटोललाई लुम्बिनी प्रदेशको आर्थिक केन्द्रको रूपमा विकास गर्नको लागि मोटिपुर लगायत अन्य औद्योगिक क्षेत्र विकास तथा सञ्चालनको लागि जिम्मेवारी निकायहरूले अपनत्व लिई यथाशीघ्र कार्य अघि बढाउन अनुरोध गर्दछौँ। साथै उक्त औद्योगिक क्षेत्रमा शिक्षा, मजदुर, स्वास्थ्य तथा सामाजिक सम्बन्धका लागि निजी क्षेत्रलाई करिब 10 जग्गा उपलब्ध गराउनको लागि पनि हामीले अनुरोध गरेका छौँ। स्थानीय करका सम्बन्धमा स्थानीय तहले लिँदै आएको बहाल कर आर्थिक वर्ष समाप्त भएको 3 बुझाउने व्यवस्था मिलाउन बुटोल उपमहानगर क्षेत्रभित्र निजी स्वामित्वमा रहेका जग्गामा वा निज लिजमा लिएर स्थापना हुने उद्योगहरूमा न्यूनतम 5 बहाल कर र व्यवसाय कर छुटको व्यवस्था मिलाउन र COVID-19 व्यवसायिक क्षेत्रमा पारेको प्रभावलाई ध्यानमा राख्दै व्यवसायिक करमा छुट प्रदान गर्ने व्यवस्थाको लागि नगरपालिकाले आग्रह गरेको हो। यस्तै पर्यटनतर्फ बुटोल तथा सेरोफेरोमा रहेका पर्यटकीय स्थलहरूको पहिचान प्रवर्धनको लागि पर्यटन सूचना केन्द्रको स्थापना तथा त्यसमा निजी क्षेत्रको तर्फबाट बुटोल उद्योग वाणिज्य सङ्घलाई सहभागी गराउन आग्रह गरिएको छ। बुटोललाई पर्यटनको गन्तव्यको रूपमा विकास गर्नको लागि पर्यटकीय वस्तुको निर्माण विकास गर्ने
पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण क्षेत्रहरूको क्रमशः विकास गर्दै जाने ठोस नीति बनाउन तथा यस क्षेत्रको पर्यटन विकासको लागि प्रादेशिक कार्यालयको हैसियतमा नेपाल पर्यटन बोर्डको कार्यालय बुटोलमा स्थापना गर्नको लागि आग्रह गरिएको छ। यस्तै स्थानीय आर्थिक विकासका सम्बन्धमा बुटोललाई लुम्बिनी प्रदेशको आर्थिक केन्द्रको रूपमा विकास गर्नको लागि मोतीपुर लगायतका अन्य औद्योगिक क्षेत्र विकास तथा सञ्चालनको लागि अपनत्व लिए यथाशीघ्र कार्य अगाडि बढाउन र उक्त औद्योगिक क्षेत्रमा शिक्षा मजदुर स्वास्थ्य तथा सामाजिक सम्बन्धका लागि निजी क्षेत्रलाई करिब 10 बिघा जग्गा उपलब्ध गराउन आग्रह गरिएको छ। बुटोलको नीति तथा कार्यक्रम र बजेटमा पार्किङ समस्या समाधान हुने गरी व्यवस्था मिलाउन चोरी लुटपाटलाई रोकी शान्ति सुरक्षा कायम गर्नका सहरी क्षेत्रमा सिसिटिभी क्यामेरा राख्ने व्यवस्था पनि मिलाउन सार्वजनिक स्थानमा मोबाइल शौचालयको व्यवस्थापन मिलाउन समेत ध्यान आकर्षण गराइएको बुटोल उद्योग वाणिज्य सङ्घका महासचिव विमलराज भट्टराईले जानकारी गराउनुभयो। विद्यालयहरूले आफ्नो अनुकूलतामा कक्षा 11 को विद्यार्थी मूल्याङ्कन गर्न सक्ने भएका छन्। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले जारी गरेको कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 अनुसार विद्यालयले विद्यार्थीको मूल्याङ्कन गर्नुपर्नेछ। कार्यविधिभित्र रहेर विद्यालयले आफ्नो अनुकूलतामा मूल्याङ्कन गर्न सक्ने राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अरियालले बताउनुभयो। उक्त कार्यविधिमा असार मसान्तसम्म मूल्याङ्कन गरिसक्नुपर्ने भनिए पनि यो वर्ष विद्यालयले आफ्नो परिस्थिति अनुकूल मूल्याङ्कन गर्न सक्ने बताइएको छ। गत वर्ष लगभग विद्यार्थीको पढाइ पुरा भएको थियो, त्यसैले मूल्याङ्कन समय असार मसान्त तोकिएको थियो, तर यो वर्ष त्यस्तो अवस्था रहेन, त्यसले साउनसम्ममा पनि गर्न सक्नेछन् उहाँले भन्नुभयो। कार्यविधिमा विद्यालयले वार्षिक परीक्षा सञ्चालन गर्नुपूर्व उक्त परीक्षाको मिति र समयका बारेमा बोर्डका सम्बन्धित कार्यालयलाई जानकारी गराउनुपर्ने उल्लेख छ। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को विद्यार्थीको मूल्याङ्कन गर्ने अधिकार विद्यालयलाई नै दिएको थियो। कार्यविधिमा कक्षा 11 मा नियमिततर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीले मात्र परीक्षा दिन पाउने, विद्यार्थीले कक्षा 11 मा अध्ययनका लागि विषयहरू बोर्डमा रजिस्ट्रेसन गराउनुपर्ने र परीक्षाका लागि प्रश्नपत्र तथा उत्तर पुस्तिका पनि विद्यालय आफैले तयार गर्नुपर्ने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। कक्षा 11 को मूल्याङ्कन अक्षराङ्कन पद्धतिबाट नै हुने र कक्षा 11 मा जुन विषय अध्ययन गरेको हो सोही विषयमा कक्षा 12 मा अध्ययन गर्न दिइने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। रूपन्देही प्रहरीले सार्वजनिक यातायातको नक्कली पास बनाई निषेधाज्ञाको अवज्ञा गर्ने 4 जनालाई पक्राउ गरी कारवाही गरेको छ। वैशाख 16 गतेदेखि जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट जारी भएको निषेधाज्ञाको अवज्ञा गर्दै नक्कली पास बनाई सवारी साधन चलाउने र सर्वसाधारणमा भ्रम पैदा गरेको भन्दै प्रहरीले 4 जनालाई बुटोलबाट पक्राउ गरी कारवाही गरेको हो। असार 4 गते बुटोलमा सवारी लिई हिँड्ने, नक्कली पास बनाई बेच्ने र सो कार्यमा सहयोग गरेको भन्दै गुल्मी धुरकोट नगरपालिका वडा नम्बर 7 घर भई हाल बुटोल बस्ने वर्ष 27 का विनोद घिमिरे, बुटोल 11 बस्ने वर्ष 53 का रोलक बहादुर बुढाथोकी बुढा छेत्री, बुटोल वडा नम्बर 12 बस्ने 39 वर्षका मनोज गैरे र गुल्मी मुसुकोट नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 27 का विपिन काफलाई पक्राउ गरी कारवाही गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। उनीहरूलाई COVID-19 नियन्त्रण अध्यादेश 2078 को दफा 39 विपरीत हुने गरी कार्य गरेको पाइएकोले सोही अध्यादेशको परिच्छेद 5 को दफा 19 को उपदफा 2 बमोजिम कारवाही गरिएको रूपन्देही प्रहरी प्रवक्ता सत्यनारायण थापाले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयले घिमिरे बुढा छेत्री काफ्रोलाई जनै 50,000 जरिवाना र गैरेलाई 5,000 जरिवाना तोकी जरिवाना बापतको 1,55,000 दाखिला गराई छोडेको प्रहरीले जनाएको छ। गुल्मी सदरमुकाम तम्घासमा रहेका व्यवसायहरूले अनिवार्य एन्टिजोन परीक्षण गर्नुपर्ने भएको छ। आगामी हुने निषेधाज्ञामा गुल्मी उद्योग वाणिज्य सङ्घले जिल्लामा COVID-19 सङ्कट व्यवस्थापन केन्द्रमा अन्य व्यवसायहरूका व्यवसाय पनि सञ्चालनको लागि अनुरोध गर्दा कोभिड सङ्क्रमणको अवस्था हेरेर मात्रै निर्णयमा पुग्न सकिने भएकोले एन्टिजोन परीक्षण अनिवार्य गराइएको हो। तम्घास बजारमा रहेका सम्पूर्ण व्यवसायका मुख्य एक व्यक्तिले एन्टिजोन चेक गर्नुपर्ने भएको छ। गुल्मी उद्योग वाणिज्य सङ्घ अध्यक्ष गुल्मी उद्योग वाणिज्य सङ्घ गुल्मीले जनाएअनुसार सदरमुकाम तम्घासमा 335 जना व्यवसायहरूको एन्टिजोन परीक्षणमा 3 जनामा मात्रै पोजिटिभ आएको सङ्घले जनाएको छ। सङ्घका महासचिव ताराप्रसाद भूषालले अब तम्घास बजारमा परीक्षणको नतिजा अनुसार निर्णय गर्ने जानकारी गराउनुभयो। पसलहरू खुल्ने निर्णय भएमा एन्टिजोन नेगेटिभ रिपोर्ट भएका व्यवसायले मात्र पसल खोल्न पाउने निर्णय वाणिज्य सङ्घले गरेको छ।
बुद्ध समाचारमा पुनः पालो विश्रामको इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार दुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू स्टेज मार्क चाउरीपन चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ यसको साथै ढाड कम्मर कुहिना र जोर्ने दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो अन्य सेवाहरू मानसिक रोगीहरूको लागि उपचार सेवा सामान्य चिकित्सा सेवा दन्त उपचार सेवा ब्लड प्रेसर मधुमेह थाइराइड उपचार सेवा साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700 बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन मनमा ह्युन्डाई परिवार सान छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार एक विश्वासको नाम हो ओनम एक प्रतिष्ठाको नाम हो ओनम अनि क्वालिटीको नाम हो ओनम हजुर ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिङ टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 98-475-91-222-98-074-26-305 विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार नेपाली काङ्ग्रेस बुटोलका क्रियाशील युवाहरूले मायाले भरिएको पोषणयुक्त टिफिन अभियान कार्यक्रमलाई निरन्तरता दिएका छन् कोरोना भाइरस सङ्क्रमणको रोकथामका लागि स्थानीय प्रशासनले जारी गरेको लकडाउनका कारण प्रभावित भएका व्यक्तिहरूलाई पोषणयुक्त खाना अभियान बुटोलमा काङ्ग्रेसका युवाहरूले सुरु गरेका थिए जेठ 7 गतेदेखि सुरु भएको अभियानलाई निरन्तरता दिएको अभियानकर्ता भेषराज पोखरेल राजले जानकारी दिनुभयो कोरोना बिरामीको उपचारका लागि अग्रपङ्क्तिमा काम गर्ने चिकित्सक सुरक्षाकर्मी कोरोनाका बिरामी तथा कुरुवा मजदुर सडक मानवहरूलाई पोषणयुक्त खानाले भरिएको टिफिन वितरण गरिएको उहाँले बताउनुभयो अहिलेसम्म 2280 टिफिन बक्स वितरण गरिएको अर्का अभियन्ता सुशील शाहीले जानकारी दिनुभयो नेपाली काङ्ग्रेसमा आबद्ध युवाहरूले आफैले पैसा सङ्कलन गरी अभियान सुरु गरेको अभियन्ता सञ्जय पाण्डेले बताउनुभयो अहिलेसम्म करिब 140,000 रकम बचत भएको र अझै अभियन्ताहरूलाई यो अभियानलाई निरन्तरता दिइने सहयोगी अभियन्ता सुभाष माइजले बताउनु भयो यस्तै युवाहरूले अति विपन्न नदी कटान र गरिब परिवारलाई चामल दाल नुन तेल सोयाबिन आलु लगायतका प्याकेज बनाई राहत वितरण गरेको अभियन्ता विमल पौड्यालले जानकारी गराउनु भयो जनताको सुख दुःखमा हर समय साथ दिने देवदह नगरका जनप्रतिनिधि एक बहादुर
सुनारले बताउनु भएको छ। बाढी पहिरोबाट देवदावडा नम्बर 10 को त्रिशुली खोलाले भुलैमा डुबान पर्न सक्ने सम्भाव खतरा सम्बन्धमा देवदा 10 का वडा अध्यक्ष समेत रहनुभएका सुनारले उक्त कुरा भन्नुभएको हो। देवदा नगरपालिका लेखा समिति सभापति समेत रहनुभएका सुनारले जनप्रतिनिधिको आँखाले मात्रै सबै समस्या नदेखे पनि जनताले नै जनप्रतिनिधिलाई सचेत गराउनु पर्नेमा बताउनु भएको थियो। देशभर नै नदीजन्य पदार्थको अभाव उत्खननका कारण बाढी पहिरो नदीजन्य पदार्थको जथाभावी उत्खननका कारण बाढी पहिरो जस्ता घटनाहरू भइरहेको भन्दै स्थानीयहरूले वडाध्यक्ष समेत कार्यपालिका सदस्य टेक बहादुर विक वडा सदस्य अमर लामिछाने लगायतलाई जोखिम न्यूनीकरणका लागि तत्कालै समाधानको पहल गर्न आग्रह गर्नुभएको थियो। स्वास्थ्य क्षेत्रको समग्र विकासका लागि प्रभावकारी नीति कार्यक्रम तथा पर्याप्त बजेटको आवश्यकता पर्नेमा जोड दिएको छ। संवाद समूह सचिवालय तुलसीपुर दाङको आयोजना तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लुम्बिनी प्रदेशको सहकार्यमा आज आइतबार सरकारवाला बीच भर्चुअल संवादमा उक्त कुरामा जोड दिएको हो। स्वास्थ्य क्षेत्रमा बजेट प्राथमिकीकरण प्रदेश सरकार र स्थानीय सरकार बीचको समन्वय र बजेटको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा प्रदेश स्तरीय भर्चुअल संवाद गरिएको हो। लुम्बिनी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले असार 1 गते प्रस्तुत गरेको बजेटमा COVID-19 को रोकथाम र नियन्त्रणलाई प्रभावकारी बनाउने र स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाउने उल्लेख गरिएको छ। यसै गरी स्थानीय सरकारले पनि बजेट सार्वजनिक गर्न लागिरहेको स्थितिमा स्वास्थ्य सरकारवाला र जनप्रतिनिधिबीच संवाद गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर नीति कार्यक्रम र बजेट छुट्याइएको बताउँदै सोही अनुसार कार्यान्वयनका लागि सम्बद्ध निकाय प्रतिबद्ध रहनुपर्नेमा जोड दिनुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाले उपलब्ध बजेट र सीमित स्रोत साधनको अधिकतम उपभोग गर्ने वातावरण सिर्जना गर्दै स्वास्थ्य संरचना निर्माण र स्वास्थ्य सुरक्षालाई प्राथमिकता दिन आह्वान गर्नुभएको थियो। नेपाल नगरपालिका महासङ्घका कोषाध्यक्ष एवं तुलसीपुर उपमहानगरपालिका प्रमुख घनश्याम पाण्डेले स्थानीय तहले स्वास्थ्य पूर्वाधार निर्माण र सचेतनामा जोड दिनुपर्ने बताउनुभयो। नेपाल नगरपालिका महासङ्घका लुम्बिनी अध्यक्ष एवं बुटुल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदले स्थानीय सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखे पनि सरकार र सम्बद्ध सरकारवालाबीच समन्वय आवश्यक रहेको बताउनुभयो। नेपाल गाउँपालिका महासङ्घ लुम्बिनी अध्यक्ष एवं छत्रकोट गाउँपालिका प्रमुख मधुकृष्ण पन्त अर्घा सन्धिहर्क नगरपालिका प्रमुख कमल भुषाल छत्रदेव गाउँपालिका प्रमुख लेखनाथ पौड्याल शिवराज नगरपालिकाका नेत्रराज अधिकारी प्युठानका अर्जुन कक्षपति लगायतले स्थानीय तहहरूका प्रमुखहरूले स्वास्थ्य सेवा र सुरक्षालाई प्राथमिकताका साथ बजेट छुट्याउन र कार्यान्वयन गर्न कन्जुसाई गर्न नहुने तर्क राख्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। अल्पमतमा परेको सरकारले ल्याएको बजेटलाई सहयोग गर्न नसक्ने भन्दै लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनद्वारा प्रदेशसभाको बैठक बहिष्कार। सरकार अल्पमतमा रहेको भन्दै बजेट पास हुन नदिने दावी। लुम्बिनी प्रदेश सरकारमा मन्त्री बनेका 4 सांसदलाई जनता समाजवादी पार्टी जसपाले फेरि सोधे स्पष्टीकरण। पार्टीको हुइप उल्लङ्घन गर्दै प्रदेश सरकारको नीति तथा कार्यक्रमको पक्षमा लागेको आरोप। र रूपन्देहीमा सार्वजनिक यातायातको नक्कली पास बनाई निषेधाज्ञाको अवज्ञा गर्ने 4 पक्राउ गरी कारवाही। हवस् त बुद्ध समाचार सकियो। समाचार नुन खामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी।
लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।